अहिले 6:55 गइरहेको छ बिहानको। अनि आज हामी सुरु गर्दैछौँ डे 8 को हाम्रो राइड। जानेछौँ पठानकोट हुँदै कतिटकतिर। बिहानै अहिले ट्राफिक धेरै कम्ती, मौसम ठिकैको चिसो त्यस्तो गर्मी छैन। बिस्तारै पन्जाबको गलीहरू जाँदैछ। एकदम आम नजारा। बिस्तारै सर्भिस गाडीहरू चल्न थालिसकेको छ। मर्निङ सिफ्टको अफिस जाने अनि स्टुडेन्ट्सहरू स्कुल जाँदैछ। अब यो गली क्रस गरेपछि लाग्नेछौँ हाइवेतिर। हल्ला यो हाइवे जलन्धर पनि जाँदो रहेछ। अनि हामी जानेछौँ पठानकोट भएर। मौसम सुहाना छ, बिहानै एक प्रकारको फ्रेस। अहिले चाहिँ अहिले म पन्जाबमा छु जस्तो लागिरहेको छ, किनकि हाइवेको दुवैतर्फ हरियाली खेतहरू देख्न थालिसकेको छ। अमृतसर र लुधियानामा त खासै हामीले यस्तो हरियाली देख्न पाएनौँ, सायद इन्डस्ट्रियल प्लेस भएर होला। ब्रिज अनि यहाँ पनि सायद टुरहरूलाई एक्जिबिसन होला तलबाट। यस, एज आई सेड, नो टोल फर टु व्हिलर्स, थ्याङ्क गड। अहिलेसम्म हामीले युपीमा दुईपल्ट टोल तिरिसकेको छौँ। एकपल्ट 390 समथिङ अनि एकपल्ट 250। अहिले पनि म पन्जाबको खास फ्लेभर महसुस गर्दैछु। हाइवेको दुईपट्टि हरियाली खेतहरू। अन्त यहाँ पनि टोल एक्जेम्प्टेड फर टु व्हिलर्स। गुगल गर्दाखेरि सायद पन्जाब गुरदासपुर भन्ने ठाउँ पनि यही वरिपरि नै हुनुपर्ने मेरो ख्यालमा। Srinagar 337 Jammu 88. Wish you a very happy journey. Thank you NX44. Woohoo! फेरि प्लेस सकेर पहाड देख्न सुरु भइरहेको छ। हर्षको लहर छाइरहेको छ। आज हामीलाई पुग्नु पर्नेछ सोनमर्ग या त श्रीनगर। भेरी ब्युटिफुल। अब यहाँदेखि सुरु हुँदै रहेछ पहाड।
ठन्डा मौसम, मैदानको गर्मीले हाम्रो छाला पिर्सायो, घमरे निस्केर बुरा हाल, एकदमै बेहाल। फर्स्ट चेक पोस्ट, अब यहाँ से शुरू होता है जम्मू कश्मीर। वाह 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 वाह, वेलकम टू जम्मू एन्ड कश्मीर। भिडियो गर्दैछु नि सर, भिडियो गर्दैछु नि सर। हजुर जाउँ है, जाउँ। अनि हामीले एन्ट्री गऱ्यौँ जम्मू कश्मीरमा। एकदमै खुसी लागिरहेको छ, एउटा नयाँ जोस उत्साह मनमा भरेर आयो। पर्खिनु सर। वेलकम टु जम्मू एन्ड कश्मीर। जम्मू कश्मीर हामीले एन्ट्री गऱ्यौँ। पुलिसले पनि सोधखोज केही गरेन। मेरो पछाडि देख्नुहुँदैछ जम्मू कश्मीरको वेलकमिङ गेट, चेकपोस्ट। हाम्रो दुईजना साथी बाटोमै कता गुम भयो, पर्खिरहेको छौँ। सायद हामी बाटो भुलिएको छौँ। जानुपर्ने बाटो सायद
यहाँदेखि हामी लाग्नेछौँ श्रीनगरतिर। भोक लागेको छ, कुछ खाने हो। नेशनल हाइवे 44 में पर्ने यो चेनानी नासरी टनल, जसलाई बादमा रिनेम गरेर डाक्टर श्यामा प्रसाद मुखर्जी टनल बनाइयो 2011 इनोग्रेसन हुँदाखेरि, जसको यो टनलको काम चाहिँ 2011 में सुरु भएको रहेछ। अनि यसको डिस्टेन्स 9.2 किलोमिटर। लाइट, एयर कंडिसन, इमर्जेन्सी पार्किङ सबै वेल म्यानेज्ड रहेछ यो टनलमा। यो टनल भएको कारणले गर्दाखेरि हामीलाई मोटामोटी 30 किलोमिटर्स डिस्टेन्स हामीले सर्टकट परेको छ। 30 किलोमिटर्स भन्ने बित्तिकै मोटामोटी 1 घन्टा हाम्रो सेभ भएको छ।
हिल स्टेसनको बाटो हो 30 किलोमिटर्स कभर गर्नु मोटामोटी 45 मिनट्स टु 1 आवर त लाग्छ Thank you Jammu Kashmir for the well managed beautiful tunnel. You have saved our time. पहिला लद्दाख आउने साथी राइडर्सहरूले हामीलाई डिस्क्रिप्सन त दिएको थियो कि पत्नीकटको बाटो अलिकति धुलो छ भनेर। साँच्चै हो रहेछ, स्पेसली यो ठुलो ट्रकहरूले गर्दाखेरि अझै बेसी धुलो उडिरहेको छ। पत्नीटप आइपुग्यो। बिहान हामी 7 बजे हिँडेको अमृतसरबाट। बाटोमा रोक्दै पानी पिउँदै फोटो खिच्दै भिडियो बनाउँदै बल्ल बल्ल पत्नीटप आइपुग्यो। लन्च गरिसकेको छ हामीले। आज श्रीनगर बस्ने हाम्रो प्लान। गर्मी धुलो यो हालत भइरहेछ। फ्युलभित्र निकै तल यीपट्टि आउँदैछ। सो रिफ्युल गराउनु एकदमै जरुरी छ। अगाडि पम्प रहेछ, त्यहाँ गर्ने हो। अब रिफ्युल एकपल्टमा अहिलेसम्म म 600-700 को लाउँदै आउँदैछु। अहिलेसम्म मोटामोटी हिसाब गर्दाखेरि 6000 समथिङको मैले रिफ्युल गरिसकेको छु। डाक्टर श्यामा प्रसाद मुखर्जी टनलको बादमा यो सेकेन्ड टनल बनिहाल र काजीगुण्ड भन्ने ठाउँको बिचमा पर्ने यो जवाहर टनल, जसको डिस्टेन्स छ 2.85 किलोमिटर्स, मोटामोटी 3 किलोमिटर। सेकेन्ड टनल पनि हामीले क्रस गऱ्यौँ सक्सेसफुली। अहिलेसम्म सही सलामत हिँड्दैछौँ। अहिले बेलुकाको 5 बजिरहेको छ।
अनि हामी उड्दैछौँ। खै के छ हरन नआएको जान हो भाइ जा। फर्स्टमा हाम्रो एज पर आइटिनरी सोनमर्ग गएर बस्ने हाम्रो प्लान थियो, तर सोनमर्ग हामी पुग्न नसक्ने रहेछ किनकि बिस्तारै बिस्तारै रात हुनेवाला छ। We are about to reach Srinagar, beautiful valley. म चाहिँ जहिले पनि ढिलो हुन्छु यो क्यामेरा तामझाम के गर्दा हो। साथीहरू हिँडिहाल्यो। श्रीनगर धेरै नजिक नजिक हुँदै जाँदैछ हामीदेखि। अन्त यसरी सेक्युरिटी पर्सनलहरूको चेक पोस्टहरू सुरु भइसकेको छ। आज हामीलाई चेक त केही पनि गरेन, पेपर चेक गरेर डकुमेन्ट चेक गरेर केही पनि गरेन। हाइवेको दुवैपट्टिको वन दोकानहरूले श्रीनगरको हालतै बयान गर्दो रहेछ। अहिलेसम्म जति पनि हामीले सानो सानो दोकानहरू, सानोदेखि लिएर ठुलोसम्म होटल्स दोकानहरू जति पनि छ सबै सटडाउन भएको देख्यो। धरतीको जन्नत एकदमै सुन्दर ठाउँ, तर यहाँको अहिलेको सिचुएसनले गर्दाखेरि टेन्सन लागिरहेको छ। र पनि अगाडि बढ्दैछौँ।
ट्रेक गरेर फोटोज भिडियोज गऱ्यौँ। धेरै टाइम हामीले दिन सक्दैनौँ किनकि टाइमको धेरै कमी भएको छ। अहिले 6:20 भइसकेको छ बेलुकीको, अनि रात हुँदै गइरहेको छ। सायद यो लास्ट स्टल होला श्रीनगरभित्र पस्नुभन्दा अगाडि। फोटो भिडियो गर्नु ठिक लागेन, सो हामी फेरि गइसकेको छौँ। सायद यो आजको लास्ट ट्रिप हुनसक्छ। सी यू इन श्रीनगर टुमोरो। बाई बाई।